Hello, Karao, kids, welcome to Gole Blog. Hey, as I'm just business, vanja, Sanjay Baral, hey, and Sanjay Baral, go vanja, go, bigger, big, struggle, kati face boy, kati duka suka ma kiki boy, hey, na, te kura ma, I'm jan, jan, this home, hey, na, te kura, as I'm here, saath mo, unza, Mr. Sanjay Baral, vanja, le, swag, goram, la, vanja. Namaste, hello. My name is Sanjay Baral. I am a podcast. I am a mother. I am a mother. Thank you so much, Banja. What is it? How busy are you? I am busy. अहिले नयाँ म्युजिक भिडियो नि के आउँदै छ भने अ नयाँ डिटनीवटा गीत आउँदै छ काम भइराछ टाइम अस्ति काठमाडौँ गएर रेकर्डिङ गरेर नि आको हैन र अ अस्ति गयो म अलि उदयतिर छु नि त काठमाडौँतिर अ अलि चितवन आको छ त्यही एक हप्ता जति भयो होला ए म्युजिक भिडियो को कामहरु गर्नको लागि ल बधाई छ भने सबै अनि सबै खतरा सपोर्ट गर्दिनु होला टिजन काठमाडौँको बसाई कस्तो भइराछ अहिले काठमाडौँको बसाई अब त्यही हो अब सुनाउन थाले भने हैन अब अहिले पोडकास्ट फेरि 4 घण्टा 5 घण्टाको हुन्छ सर्टकटमा भयो 25 सुनाउन मान अब त्यही हो अब गाह्रो छ काठमाडौँमा गएर बस्नलाई नि हैन अब हिँड्न पर्यो खानु पर्यो अ त्यही हो मार्केटमा अब खतरा चलेको भयो अब I am a step by step. 10% 20% अलिकति सजिलो भएको जस्तो फिल जे भयो गुड गुड यो नै ठूलो कुरा हो गर्नु पर्छ भन्छ स्ट्रगल गर्नु पर्छ अनि हामी अब यस्तै हो अनि हाम्रो त्यो कुन चाहिँ हामीले म्युजिक भिडियो गरेको हाम्रो फर्स्ट फर्स्ट त्यसमा चाहिँ हाम्रो मामा पनि हाम्रो क्यारेक्टर एउटा क्यारेक्टर निभाउनु भएको थियो त्यो हुन्छ है त्यो गानाको नाम चाहिँ दानव हो यो चाहिँ फेरि हाम्रो कुन बडा हालेको छ अनि अब यो हेर्नु हुने सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने त्यो गाना पनि एकछिन हेर्दिनु होला तपाईहरुलाई मन पर्छ होला पक्कै पनि त्यो हामीले एउटा एकदम एकदम बवाल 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 त्यो यस्तो गहिराईमा गएर यस्तो शब्दहरु छ त्यसमा हैन बवाल बवाल शब्दहरु छ कि त्यसमा त्यो यस्तो त्यो तिमीले जस्तै भन्छले मलाई फर्स्टमै मामा तब यसमा फर्स्टमै बस्नु पर्छ फर्स्ट फर्स्ट नै गर्न पर्छ भनेर किनकि म बिजी पनि भएँ नि त हैन म बिजी भए तर छोटो रोल त हैन मैले अलिकति नेगेटिभ रोल पनि मैले गरेको छु हैन त्यो नेगेटिभ रोल फेरि हामीले त्यो अरु मान्छेले गरोस् भनेर गरेको हैन कि त्यो चाहिँ गर्न हुँदैन है त्यो चाहिँ कम्प्लिट भिडियो हेर्नु जस्तै हैन समाजमा हैन अरे यो लागु पदार्थदेखि हैन कुलतमा फसेकोहरुलाई हामीले एउटा उदाहरण भन्दो त्यो त यो चीज यस्तो हुन्छ है भनेर यस्तो हुन्छ हाम्रो नेपालमा अहिले यो एकदम बढीमा बढी बढिराछ नि त यो जस्तै कुलतमा धेरै फसिराछ हैन एकदम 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 अनि त्यो त्यो मार्फतको सन्देश हो त्यो हाम्रो त्यो गीत त्यो म्युजिक भिडियो चाहिँ हो कि हैन हो त्यो त्यो जस एकदम बवाल हो त्यो गीत एकजना सबैजनाले हेरिदिनु होला अनि फेरि अब पनि फेरि पनि आउँदैछ खतरा खतरा है सबैजनाले सपोर्ट गर्दिनु होला त्यही भन्न चाहन्छु अनि काठमाडौँ त थुप्रो दिन बस्यो त के दुई तीन चार महिना बसेको काठमाडौँ हैन तीन महिना जति भयो होला त्यही हो अलिअलि गिगहरू गर्दै अनि त्यही अब अडियोहरूको काम भइरहेको थियो अनि अहिले अस्ति रेकर्ड गरेर आएको गीत अस्ति रेकर्ड गरेर आयो नि गीत अँ एउटा चाहिँ भएको एउटा गाना चाहिँ हो त्यो चाहिँ मेरो आफ्नै कम्पोजिसनमा छ तर त्यो मेरो टाइपको गाना चाहिँ होइन जस्ट मैले ट्राई मात्र गरेको छु मेल र फिमेल भोकलमा छ अब यसको भिडियो काम हुँदैछ अब एक हप्ताभित्रमा भिडियो नै लिने भिडियोको काम चाहिँ अझै बाँकी छ अनि अब आउँछु छिट्टै त्यही हो
टाइटल नेम चाहिँ त्यो हो अनि त्यसपछि पनि फेरि एउटा खतरा आउनेवाला छ गानाको नाम चाहिँ अहिले पब्लिस गर्दै लुडो भन्ने यो चाहिँ हाम्रो भोइस अफ नेपाल सिजन वानको फाइनलिस्ट सप्तक दाईलाई स्याड आउट भन्न चाहन्छु यहाँबाट होइन दाईको म्युजिक कम्पोजिसन दाईको हो अनि मलाई चाहिँ गिफ्ट दिनु भएको थियो त्यो गाना पनि आउँदैछ छिट्टै ठिक छ अनि एउटा म त्यो अस्ति त्यही भोइस अफ नेपालकै कुरा गरौँ जुन भान्जा भोइसमा छिरेपछि के अरे मिलन नेहरूकोमा पराएको थियो है मिलन नेहरूको मिलन नेहरूको पराएको थियो त्यसमा चाहिँ खास भएको चाहिँ के हो भएको चाहिँ के भन्नु अब त्यही हो सुरुमा अडिसन दिएँ डिजिटल अडिसन दिएँ अनि अब सिलेक्ट भयो त्यहीमा फिजिकलको लागि बोलायो अनि सिलेक्ट भयो अनि ब्ल्यान्ड भयो ब्ल्यान्डमा त्यही हो नवीन के भट्टराईको गाना परेको थियो त्यो गाना चाहिँ गाएँ अनि त्यही म्याम फर्किने भयो अब त्यसपछि नेक्स्ट राउन्ड भयो ब्याटल भयो त्यहीमा थोरै कन्ट्रोभर्सी आइरहेको थियो कि अब त्यो कन्ट्रोभर्सी के हो भन्दाखेरि खासमा हामीलाई ब्याटलमा चाहिँ मैले सुन्दै नसुनी गाना पऱ्यो होइन अनि सुन्दै नसुनेको परेपछि अनि त्यो दुई दिनमै उठाउनु पर्ने होइन गाना अनि आफूले चाहिँ कहिले नसुनेको 20-25 वर्ष पुरानो तर मेरै चढ्नको गाना चाहिँ पऱ्यो त्यो चाहिँ लक्कीली होइन त्यही हो भयो अलिकति कन्ट्रोभर्सी टाइपको पनि निक्लियो त्यो अब हाम्रो गल्ती थियो कि अब कसको गल्ती थियो त्यो त अब थाहा भएन होइन अनि पछि मिलन नेवारले त्यो जब त्यो सकेपछि गीत गाएर सकेपछि पुरा एग्रेसिभ भएर यो गीत चेन्ज गर्न दबाब दियो यहाँ हो भन्ने नि अब दबाबको कुरा चाहिँ के हुन्छ भन्दाखेरि के अरे अब एउटा रियालिटी सोमा जानु एउटा सपना हुन्छ नि त अनि सपनामा त्यो त्यहाँ ठाउँमा पुगेर अनि अब मनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले सुनेकै गाना परोस् मैले गाइरहेको गाना परोस् भन्ने टाइपको हुन्छ होइन अनि त्यहाँ चाहिँ के हुन्छ भने प्रेसर भन्नाले त्यहाँ प्रेसरको कुरा आयो प्रेसर चाहिँ मैले एकैचोटि मात्र डाइरेक्टर र अनि मिलन म्यामलाई एकैचोटि मात्र म्यासेज गरे हो अनि त्यसपछि मैले गरेको छुइनँ जो मेरो पार्टनर चाहिँ थियो उसले चाहिँ धेरै प्रेसर दिएको रहेछ होइन ए त्यो तिमीसँग पर्ने अर्को पार्टनरले चाहिँ धेरै प्रेसर दिएर चाहिँ अनि त्यही कुरालाई चाहिँ अब त्यो कुराहरू फेरि अफ क्यामेरा नै भन्न सकिन्थ्यो होइन अफ क्यामेरा भन्यो उसले त सिधै अन क्यामेरा भन्नु भयो स्टेजमै भन्थ्यो है ठिक छ त्यो कुरालाई अब धेरै ठुलो कुरा बनाउनै भएन होइन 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 ठुलो कुरो भन्छ नि त्यो जुन दुईजनाको थियो नि त्यो त पछिसम्म नि भाइरल भइरहेको थियो नि एउटा कन्ट्रोभर्सी निक्लिरहेको थियो पछिसम्म नि आइरहेको थियो कि त्यो चाहिँ यस्तो यो मिलन ल्याएर यस्तो एग्रेसिभ भएर मलाई गीत चेन्ज गर्नलाई दबाब दियो यताउता भन्ने कुरो नि भइरहेको थियो नि त पछि पछिसम्म अरूहरूले उ गरेर पनि हालिरहेको थियो कि ठिक छ त्यो हुन्छ कहिले काहीँ यस्तो कुराहरू ठिक छ ठिक छ अनि त्यसपछि भान्ज कुनमा हो भएको रे अलि पछिल्लो टाइम चाहिँ पछि त्यसपछि नेपाल आइडल नेपाल आइडलमा है नेपाल आइडल गएको नेपाल आइडल खास के भएको नेपाल आइडलमा त्यही अडिसन दियो सुरुमा सिलेक्ट भयो अनि त्यसपछि अनि थिएटर भयो त्यो त्यस अडिसन पछिको राउन्ड चाहिँ टिभीमै आएन त्यसपछि एकैचोटि म थिएटर एपिसोड चाहिँ गरेँ मैले जुन तिमी जुन के अरे कुन चौकी बसो भने बेला त्यो चाहिँ के हो यो त्यसमा चाहिँ कुनै त्यो त्यसमा कुनै तलमाथि त्यो त्यतिकै त्यहाँ होइन त्यो चाहिँ दुईजनाकै सिङ्गिङ हेर्ने हो अनि अब दुईजनाले राम्रो गायो भने चाहिँ दुईजनालाई पनि हामी दुईजनै सिलेक्ट पनि भयो त्यतिखेर दुईजना सिलेक्ट भएर अनि नेक्स्ट राउन्डमा गाऊ पियानो राउन्डमा गाऊ अनि त्यसपछि चाहिँ अनि म आउट भएको प्योर अनको त फेस भएन होइन उसमा आएन होइन कुन चाहिँ त्यो जुन दुईजनाले गाएपछि त्यसपछि भयो नि मैले त्यो 1974-80 पिन्जाडाको सुरु गएको त्यतिखेर हो त्यो आथ्यो र आथ्यो तपाईँले हेर्नु भएन कि आउँथ्यो आथ्यो है मैले त्यसबाटै छानेर तिमीलाई चाहिँ ऊ भएर उसलाई चाहिँ सिलेक्ट गरेँ कि होइन होइन ए सरी सरी तिमीले एक लाइन नि दुई लाइन मिस्टेक गरेको थियो हो कुन गरेको छैन एक लाइन हो कि के मिस्टेक भए जस्तो लाग्थ्यो कि मलाई अलिकति तिमीले अलिकति त्यो
लविङ मा अलिकति छुट्याजस्तो भएको त्यस्तो जाउँ कि बस्छु कि भोइसको ब्याटलमा होला त्यो भोइसको ब्याटलमा होला नेपाल आइडलकै आइडलमै होला लास्टमा भनेको अँ त्यो लास्टमा गएको थियो क्या लास्टमा होला एउटा अलिकति अलिकति जाउँ कि बस्छु गाउने बेलामा अनि त्यसबाट त्यसबाट पन्च्यो पन्च्यो त्यसपछि सिलेक्ट भयो सिलेक्ट भयो अनि त्यसपछि फेरि अर्को राउन्डमा चाहिँ बल्ल अनि अब चितवनतिरै के गर्ने कि या फेरि काठमाडौँतिर लाग्ने अब हेरौँ के हुन्छ काठमाडौँतिर गइन्छ कि चितवनतिर गइन्छ कि अब खाडीतिर गइन्छ त्यो चाहिँ अब समयले बताउँछ खाडी नै जानुपर्ने जस्तो अब अवस्था भइसकेर नेपालमा त्यस्तै होला लास्टमा लास्ट अप्सन चाहिँ त्यही होला जहाँसम्म लाग्छ अझै छ नि टाइम कति वर्ष भयो म अहिले 23 23 होइन अझ दुई वर्ष त तिमीले नेपालमै स्ट्रगल गर्नु पर्यो नि त त्यही सोच्दैछु त्यसमा आफ्नो गानाहरू चाहिँ गर्दैछु अब त्यही हो त्यसमा सास बडो मामाहरू छँदैछ एकदम होइन हामीले गर्नुपर्ने होइन कति सकिन्छ त्यसमा हामी छँदैछौँ अब यसो सुनिदिउँ न त भान्ज यसो एक दुईवटा एक दुई लाइन सुनिदिउँ न त ल गाना सुन्ने हो त एक दुई लाइन सुनिदिउँ न तर घाँटीले चाहिँ साथ दिइरहेको छैन कि त्यही पनि तर के अरे मामाको फेभरेट चाहिँ के राजु लामा होइन के अरे ल मामाको फेभरेट राजु लामाको एउटा गाना चाहिँ है त तर मिस्टेक हुन्छ होला त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है बादल पारी कुदे सुबाटा मेरी माया मलाई हृदय होलिन बादल पारी कुदे सुबाटा मेरी माया सुरुवात त अब त्यही हो म 8 9 9 क्लासमा पढ्ने बेलामा चाहिँ
सुरमा गिटार सुरमा चाहिँ मैले यो स्याडोस नेपाललाई पनि देखेको होइन सबैलाई चाहिँ फलो गरेर नै अब उहाँहरूको गीतहरू हेर्ने होइन अनि उहाँहरूले त्यो हेड ब्याङ हानेको अनि त्यो भोकल हुन्छ नि त त्यो सुन्ने बित्तिकै मलाई पनि त्यो कस्तो गिटार सिक्नु मन लाग्यो कि अनि त्यो एउटा साथीको गिटार थियो सुरमा चाहिँ अनि साथीको गिटार अनि त्यो पैसा पनि नदिकन त्यत्तिकै लिएन एक दुई दिन बजाउँछु भनेर लिएर आएर अनि दुई तिन महिना जस्तो यत्तिकै सिक्दा सिक्दै सिक्दा सिक्दै सिक्दा सिक्दै अनि गिटार गिटार बजाउँदै गयो अनि गिटार बजाउँदा बजाउँदै गाउन सिक्यो बिस्तारै बिस्तारै गाउँदा गाउँदै गाउँदा गाउँदै त्यही हो तर अहिलेसम्म क्लास चाहिँ गएको छैन तर जानु चाहिँ पर्छ त्यही अहिलेसम्म चाहिँ छ त्यही आफैले होइन क्लास एकदम जरुरी छ एकदम बेसिक नलेजहरू पनि लिनुपर्छ किन त तर अहिलेसम्म चाहिँ सेल्फ नै गरिरहेको छु अब हेरौँ अब अब क्लास चाहिँ लिनुपर्छ अब लिन्छु ठिक छ ठिक छ होइन सबै कुरो आफैले जानेकै हुन्छ भन्ने नि हुँदैन अनि लिनुपर्छ लिनुपर्छ त्यो सही कुरो अनि कभी कभी अनि अरू अब घरतिर त सबै सन्चै होला क्या एकदम एकदम कति भयो काठमाडौँबाट आएको त्यही एक हप्ता अलिक बढी भयो अब दस दिन जति भयो कि काठमाडौँतिर नि डरो ऊ भइरहेको जस्तो यसो होइन यसो फेसबुकतिर त होइन अलिकति कुनै देखिरहेको थिएँ भन्छ क्या त्यही अलिअलि सो सोजहरू गिगहरू हुन्छ रेस्टुरेन्टहरूतिर बारहरूतिर त्यही हो आफूलाई खाना यस्तो हो अब हामी भनेको अहिले फुर्किलो चढ्दै हो होइन फुर्किलो चढ्दै त्यही हो फर्स्ट स्ट्रगल फर्स्ट भनौँ न अब स्ट्रगल गर्दैछ अब के हुन्छ होइन होइन एकैचोटि हामी एकैचोटि माथि जम हान्छु भने नि छैन हुँदैन नि त बिस्तारै हामी फुर्किलो चढ्दै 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 जाने हो होइन अब त्यो कारणले बिस्तारै प्राइसहरू निरन्तर दिनुपर्छ होइन निरन्तर अब अवश्य एक दिन पुरा हुन्छ एकदम एकदम त्यो पुरा हुन्छ त्यो छोड्नु भएन छोड्नु भयो अब त्यही हो अब हामी चाहिँ पोडकास्टको अन्तिमतिर नि छौँ जस्तो लाग्यो होइन अन्तिममा चाहिँ हाम्रो यो रिलिज भइसकेको गाना चाहिँ त्यो दानव भन्ने अघि नै हामीले सुरुमा कुरा गरेको गाना चाहिँ एकचोटि म गाएर सुनाउन चाहन्छु थोरै त्यो चाहिँ सबैजनाले गरेर हेरिदिनु होला ल एकचोटि ल हामी अहिले अन्तिम अन्तिममा जाउँ एकचोटि त्यही हाम्रो दानवको एउटा गीत सुनिदिउँ गएर सबैजनाले हेरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला त्यही भन्न चाहन्छु ल फेरि कहाँ कहाँ बिग्रिन्छ यो गानाको नाम चाहिँ दानव अघि नै भनिसकेँ मैले है यो गाना चाहिँ ड्रग अवेरनेस गाना हो अनि यो गाना चाहिँ हामीले युट्युबमा अहिले नेपालमा अपलोड गरेको छौँ एक्चुली फेरि सबैजनाले गरेर हेरिदिनु होला मन परेमा कमेन्ट सेयर गरिदिनु होला तपाईँहरूको सानो हेल्पले पनि धेरै कुरा हुनसक्छ सो म चाहिँ थोरै गाएर सुनाउन चाहन्छु राम्रो छोरो म हुन सकिन माफ गर्नु मलाई हृदयभ तिम्रो आँसु सृष्टिमा होइन प्रयास हजारौँ गरे तर बदलिन म सकिन माफ गर्नु हे मेरी माया
तिम्रो मायालाई मैले बुझिन सायद हो मामाले बोलाउ दिनु नै धेरै सबैभन्दा ठुलो कुरा त्यही हो सम्झिनु भयो अब फेरि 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 पनि हामी यस्तै यस्तै कुराहरू लिएर अगाडि बढ्नेछौँ अनि त्यही हो मामाको पनि एउटा कुरा भन्न चाहन्छु भर्खर स्टार्ट गरिदिनुहुन्छ होइन सबैजनाले सपोर्ट गरिदिनु होला त्यही हो सबैजनालाई साथ र सपोर्टको खाँचो परि नै हाल्छ सबैजनाले सपोर्ट गरिदिनु होला मामाको च्यानललाई नै त्यही भन्न चाहन्छु ल गोले भ्लगलाई सबले सब्सक्राइब गर्नु पऱ्यो केटा हो है मनैदेखि माया छ सबलाई अनि यस्तै यस्तै अब भान्जाहरू लिएर अब हाम्रो एउटा भाइ भान्जा अर्को हुनुहुन्छ एक दिन अर्को नेक्स्ट टाइम चाहिँ भान्जा र भान्जाको अर्को एकजना एकदम बेस्ट भान्जा छ दुईजनालाई नै एकैचोटि ल्याएर फेरि हामी यसरी नै गफ एकदम गर्नेछौँ होइन ल अरूको लागि चाहिँ छुटिनु पर्ला एकदम है ल ल भान्जा एकदम ल सबैजनालाई नमस्ते भन्दै हाम्रो आजको प्रकाश चाहिँ हामी यही अन्त्य गर्न चाहन्छु यो चाहिँ मामाको सट्टा मैले भनिदिएको ल केटा है त ल